नमस्कार। सर्वप्रथम त विजयादशमी 2078 सालको सम्पूर्ण दर्शकबिनहरुमा हार्दिक मंगलमय शुभकामना। आज म फेरि हजुरहरुको माझ नयाँ कृषि सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। आज म हजुरहरुलाई यस भिडियोमा हामीले ब्रोकाउली अथवा काउलीको बिउबाट कसरी बेर्नाहरूलाई घरमै तयार गर्न सकिन्छ भन्ने सम्बन्धीको जानकारी रहेको छ। यो भिडियोलाई हजुरहरुले पुरा हेरिसकेपछि बजारबाट हजुरहरुले काउली अथवा ब्रोकाउलीको बिउ लिएर आएर त्यस बिउबाट कसरी आफैले घरमै बेर्ना तयार गर्न सक्नुहुन्छ भन्ने सम्बन्धी जानकारी पाउनुहुन्छ। अब कति पनि ढिला नगरिकिन आउनु सुरु गरौँ आजको यस भिडियो। सुरुमा त हामीलाई बिउको आवश्यकता पर्दछ। बिउ दुई प्रकारबाट लिएर आउन सकिन्छ। एउटा भनेको हामीले घरमै ब्रोकाउलीलाई उत्पादन गरेर त्यसको बिउहरूलाई हामीले जोगाएको हुन सक्छौं भने दोस्रो भनेको हामीले मार्केटबाट कुनै पनि खालको कम्पनीबाट हामीले रजिस्टर्ड कम्पनीबाट हामीले बिउको खरिद गर्न सकिन्छ। नेपालमा काउलीको बढी प्रयोग गरिने जातहरुमा चाहिँ पुसा कार्तिकी, पुसा दिपाली, यसैगरी काठमाडौँ लोकल, व्हाइट कप यी जातहरु बढी मात्रामा प्रयोग गरिन्छ भने ब्रोकाउलीको हकमा डेस्टिनी अनि ग्रीन म्याजिक अनि क्याला ब्रिसी यी जातहरु बढी मात्रामा प्रयोग गरिन्छ। र यस भिडियोमा चाहिँ मैले हजुरहरुलाई ब्रोकाउलीको बिउ प्रयोग गर्नेछु र मैले प्रयोग गर्ने जात भनेको क्याला ब्रिसी जातको ब्रोकाउली रहेको छ। मैले 8-9 महिना पहिला एउटा भिडियो हालेको थिएँ। हामीले रामपुरमा चाहिँ यस ब्रोकाउलीको बिउ उत्पादनको भिडियो हालेको थिएँ र यो बिउ त्यहीबाट संकलन गरेको बिउ हो र मैले यो भिडियोमा यही बिउलाई नै प्रयोग गर्नेवाला छु। तरकारीहरुको बेर्ना उमार्दाखेरि हामीले एकदमै महत्त्वपूर्ण भनेको त्यसको बिउको उपचार गर्नुपर्दछ, जसलाई सीड ट्रिटमेन्ट पनि भन्ने गरिन्छ। विभिन्न ढुसीजन्य रोगहरूले हाम्रो बेर्नाहरूलाई आक्रमण गर्ने कारणले गर्दा हामीले सुरुमा नै यदि बिउको उपचार गर्यौं भने यस्तो खालको रोगबाट बच्न सकिन्छ। र बिउको उपचार गर्नको लागि हामीले बजारमा विभिन्न खालका ढुसीनाशक विषादीहरू प्रयोग गर्न सकिन्छ, जस्तै क्याप्टान, थिराम, ब्याबिस्टिन र आज मैले प्रयोग गर्दैछु ब्याबिस्टिन। ब्याबिस्टिन प्रयोग गर्दा हामीले 0.5% को सोलुसनमा हामीले बिउलाई डुबाउनु पर्दछ र यसलाई तयार गर्नको लागि हामीले 5 ग्राम ब्याबिस्टिन पाउडरलाई हामीले 1 लिटर पानीमा घोल्नु पर्दछ अथवा मिसाउनु पर्दछ र यो बनेको जुन सोलुसन हुन्छ यो चाहिँ 0.5% को हुन्छ र यो सोलुसनमा अब हामीले बिउलाई डुबाउनु पर्दछ। हामीले बिउलाई यसमा करिब 20 मिनेट जति डुबाउनु पर्दछ र यसरी मजाले डुबाइसकेपछि अब हामीले बिउलाई त्यस सोलुसनबाट झिकेर आधी घण्टासम्म छायादार ठाउँमा राखेर सुकाउनु पर्दछ। बेर्ना उमार्नको लागि हामीले बारीमा अथवा खेतमा नर्सरी ब्याड बनाएर त्यहाँ पनि बेर्ना तयार गर्न सकिन्छ, अथवा हामीहरूले गमला, प्लास्टिकको कन्टेनर अथवा प्लास्टिक ट्रेको प्रयोग गर्न सकिन्छ। र पर्सनली मलाई भन्नुहुन्छ भने मलाई प्लास्टिक ट्रे र गमलामा बेर्ना उमार्न एकदम सजिलो लाग्छ, किनकि यसलाई हामीले जता पनि सार्न सकिन्छ आफ्नो इच्छा अनुसार र यसलाई हामीले एकदम राम्रोसँग रेखदेख पनि गर्न सकिन्छ। र आज मैले हाम्रो जुन यो बिउ उमार्ने प्लास्टिक ट्रे र मैले एउटा प्लास्टिकको कन्टेनरमा चाहिँ बेर्ना तयार गर्नेछु। सुरुमा त हजुरहरूले एक भाग माटो जुन माथिको टप सोइल अथवा गार्डन सोइल हुन्छ र एक भाग बालुवा र हजुरहरूले एक भाग मलमा हजुरहरूले भर्मी कम्पोस्ट पनि अथवा गाई भैँसीको मल जुन प्रयोग गर्दा पनि हुन्छ। यसरी हजुरहरूले यी सबै चिजलाई मिसाएर पहिला पट मिक्सरको तयार गर्नुस् र यो पट मिक्सरलाई अब हामीले कन्टेनरमा भर्छौं। हजुरले जुनमा बेर्ना उत्पादन गर्नको लागि कन्टेनर ठिक्क बनाउनु भएको छ, मैले यो बाटामा भरेको छु र यो भरिसकेपछि अब हामीले यसको माथिपट्टि 1 सेन्टिमिटरको कोकोपिटको लेयर राखिन्छ। कोकोपिटलाई हामीले मजाले भिजाएर यो भिजेको कोकोपिटको 1 सेन्टिमिटरको लेयर बनायो भने के फाइदा हुन्छ भन्दा जब बिउलाई सुरुमा उम्रिनको लागि चाहिने सबै चिस्यानहरू सबै कोकोपिटले दिन्छ भने र उम्रिसकेपछि जब जरा फैलिने क्रम हुन्छ जराले चाहिँ बल्ल तलपट्टिको माटो र मलको मिश्रणलाई समात्छ र यसरी चाहिँ बेर्ना एकदमै राम्रोसँग हुर्किन्छ र बेर्ना पनि एकदमै राम्रो हुन्छ। र यो तरिका मैले एकदमै बढी मात्रामा प्रयोग गर्दै आएको छु। यति मात्रै होइन है, मैले हजुरहरूलाई पनि सहज होस् भनेर एउटा सानो नयाँ अनुसन्धान पनि गरेको छु, आफ्नो घरेलु अनुसन्धान। र सुरुमा जुन यो ए लेखेको छ एमा मैले कोकोपिट मात्र प्रयोग गरेको छु। कोकोपिटलाई पानीमा भिजाएर त्यसलाई मैले एउटा पट मिक्सरको रूपमा प्रयोग गरेको छु र त्यही कोकोपिट मात्र भएको ठाउँमा बिउ लगाएको छु भने जुन यो बीचमा हजुरले बी देख्नु भएको छ यो बीमा मैले
2 भाग कोकोपिट र 1 भाग भर्मी कम्पोस्ट यिनीहरूको मिश्रण बनाएर यो बी भन्ने पट मिक्सर तयार गरेको छु भने जुन यो सी देख्नु भएको छ, सीमा मैले 1 भाग मल, 1 भाग माटो र 1 भाग कोकोपिट यो तीनटा चीजको सम्मिश्रण गरेर मैले यो सी वाला पट मिक्सर बनाएको छु र मैले यो हरेक एबीसी यो तीनटा पट मिक्सरलाई चाहिँ यो प्लास्टिक ट्रेको तीनटा खाँचाहरूमा भरेको छु। तपाईले यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ र हरेक एउटा पट मिक्सर पछि मैले एउटा खाँचा चाहिँ ग्याप अथवा खाली छोडिदिएको छु र यसरी हामीले तीनवटा विभिन्न पट मिक्सरको अनुसन्धान अथवा टेस्ट गर्नेवाला छौँ र मैले हरेक यो खाँचाहरूमा चाहिँ 2टा बिउ हालेको छु। हरेक पट मिक्सरको हरेक खाँचामा 2-2वटा बिउ हालेर मैले यसमा बेर्ना कुनमा राम्रो उत्पादन हुन्छ भनेर हेर्न गइरहेको छु। यी तीनवटा मध्ये कुनबाट राम्रो हुन्छ भन्ने जानकारी म हजुरहरूलाई यही भिडियो अथवा अर्को कुनै भिडियोमा अवश्य भनिने छु। त्यही भएर हाम्रो यस च्यानललाई चाहिँ सब्स्क्राइब गरेर हामीलाई फलो गर्दै गर्नुहोला। अब पाला आयो बिउ लगाउने कसरी। हामीले अघि नै जुन उपचार गरिसकेको बिउ अब लगाउनको लागि तयार भइसकेको हुन्छ। अब हामीले जुन कन्टेनरमा पट मिक्सर राखिसकेपछि हामीले माथिपट्टिबाट यदि बाटा अथवा प्लास्टिकको कुनै हजुरको गमला छ भने त्यसमा हामीले बिउलाई चाहिँ एक अर्कासँग नजोडिने गरेर टाढा टाढा राखेर हामीले छर्नु पर्दछ र यदि हजुरहरूले प्लास्टिकको ट्रे प्रयोग गर्दै हुनुहुन्छ भने हजुरहरूले एउटा खाँचामा 2टा भन्दा बढी बिउ नहाल्नु होला, किनकि यदि हामीले एउटै खाँचामा 3-4वटा बिउ हाल्यौँ भने बेर्ना जब उम्रेर हुर्किने बेलामा त्यसलाई चाहिने पौष्टिक तत्त्व र जुन खाद्य तत्त्व पुग्दैन र बेर्नाहरू मर्ने। र यसै गरी हामीले यदि एउटै खाँचामा धेरै बेर्नाहरू उमार्यौँ भने बेर्नाहरूलाई हामीले तान्दाखेरि बेर्नाहरूको जरामा समस्या अथवा असर पर्ने गर्दछ। त्यही भएर यदि हजुरहरू कम्फर्टेबल हुनुहुन्छ भने एउटा मात्र बिउ हाल्नु एउटा खाँचामा, तर यदि त्यसो गर्दा हामीलाई धेरै मात्रामा प्लास्टिक ट्रेको आवश्यकता पर्दछ र कुनै कुनै बिउहरू त उम्रिँदा नि उम्रिँदैन। त्यस कारणले गर्दा हामीले एउटा खाँचामा 2टा बिउ हाल्नुभयो भने एकदमै उपयुक्त हुन्छ। माथिपट्टिबाट हामीले 1 सेन्टिमिटरको कोकोपिटको लेयरले छोपिदिनु पर्दछ। हामीले भिजाएको कोकोपिट प्रयोग गरेर हामीले बिउलाई राम्रोसँग छोपिदिनु पर्दछ र यसरी छोपिसकेपछि अब माथिबाट हामीले हल्कासँग यसमा सिँचाइ गर्नुपर्दछ। कन्टेनर कहाँ राख्ने, अब यसरी हामीले सम्पूर्ण काम सकिसकेपछि अब हामीले यो कन्टेनर अथवा जुन हाम्रो ट्रे छ यो ट्रेलाई चाहिँ हामीले राम्रोसँग सूर्यको प्रकाश पर्ने ठाउँमा राख्नु पर्दछ। ल हेर्नुहोस् त 2 दिनपछि नै कति राम्रोसँग हाम्रो बिउहरू उम्रिसकेका छन्। तपाईहरूले यो ट्रेमा देख्न सक्नुहुन्छ सम्पूर्ण बिउहरू हामीले लगाएको लगभग सम्पूर्ण बिउहरू उम्रिसकेको छ र यो माथिपट्टिको सानो मुनाहरू हजुरले हेर्न सक्नुहुन्छ। यसरी हजुरहरूको करिब 2 देखि 3 दिनमा बिउहरू उम्रिन सुरु भइसक्छ र अब हामीले यसमा एकदम ध्यानपूर्वक पानीहरू प्रयोग गरिराख्नुपर्छ। यसमा यदि बढी सुक्खा भयो भने यो उम्रेको बिउहरू मर्ने समस्या कारणले गर्दाखेरि हामीले यसमा नियमित रूपले बिहान बेलुका पानी दिनुपर्दछ। हजुरहरूले यदि यो सम्पूर्ण विधिहरू प्रयोग गरेर जब बिउ लगाउनुहुन्छ, बिउ लगाएको 25 देखि 30 दिनपछि हाम्रो बेर्नाहरू तयार भइसकेको हुन्छ सार्नको लागि। हवस् त यस ब्रोकाउलीहरूको बेर्ना तयार सम्बन्धीको यो जानकारी हजुरलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र थप कृषि सम्बन्धी जानकारीहरूको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। हाम्रो देश हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।